नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै त्यत्रो साठी साठी हजार रुपियाँ ती खडानन्द गुरुको विश्वासमा बुङ्गुर पाल्ने भनेर त्यो धुर्मसीलाई दिइरहेको छु अब के गरौँ एकपल्ट भुतन त जानु पऱ्यो नि हो एकदमै लागिरहेको छु हिजो पनि तिन चारवटा बुङ्गुर फार्म हेरेर आएँ आज पनि भात खाएर त्यहाँ ठेचोमा नेपाल एग्रिकल्चर फार्म हाउस भन्ने किशोर घिमिरे र मदन तिमिल सिन्हाले खोलेको रहेछ त्यहाँ बङ्गुरका पाठा पनि बिक्रीमा छन् अरे त्यही हेर्न जान लाग्यो अहिले धर धर्म ल धुर्मसी म तेरो विश्वास मानिरहेको छु अरे त्यो पैसा त मैले एकदम दुःख गरेर कमा पैसा अरे मलाई त त्यो डुबाउला जस्तो लाग्यो मैले ए यस्तो कुरा गर्दा चाहिँ मलाई अति तातेर आउँछ क्या हाल्नु जस्तो मसँग व्यवहार गरिसकेपछि डुब्ने भन्ने कुरा हुन्छ तिमी नआत्यौ हेर अरू त के कुरा हेर्नु तिम्रो त 60,000 सम्झेर रातभरि सुत्न सकिनँ म गाउँमा त्यत्रो इज्जत छ मेरो भरे तल माथि मैले केही गरेँ भने मेरो अस्त के हुन्छ भन त ल त ल आत्तिनु पर्दैन क्या म त उक्साउँछु क्या मान्छेलाई घरमा चुपा लगाएर बस है भगवान् यो पैसा पचाउन त साह्रै गाह्रो पो हुन्छ जस्तो छ त के हार्ने होला त्यो बल्छी धुर्बेर तिम्रो त गाई गाई आवाज सुने जस्तो लागिरहेको थियो के भन्न आएको थियो यहाँ ए व्यापार गर्नु पर अलिकति पैसा छ भने हाल्दैन भनेर भन्न आएको र त मसँग कहाँबाट पैसा हुन्छ भन त सुन्ताली केही भने अनि होइन त्यो धुर्मुसीले मलाई डुबाउनु त डुबाउँदैन नि के हो के आज मेरो मन मर्छ छ भनेर नगुवाले हिँड्नु भएको भन्नुहोस् त म त रातभरि सुत्न नसकेर झ्याप्पै तपाईँकै घर यो कुरो मुन्न आयो हो बल्छी होइन सरकारजी त्यो कुरो त्यस्तै छ कि अलि त्यस्तै खाले छ हेर्नुहोस् मान्छे मलाई कुनै पनि कुरा नलुकाउनुहोस् भन्नुभयो पक्कै र म भनेको छ 13 दिने दाजु भयो तर थर मात्रै फरक हो अब केही कुरै छैन त के लुकाउने नि बरु भन्नुहोस् हो खड्काजी तपाईँ के छ हालखबर हालखबर भन्दा पनि मैले आज राति 3 बजे थिएन मैले यस्तो हरिफ सपना देखेँ नि मैले यस्तो हरिफ सपना हो त्यही सपना सुनाउनलाई तपाईँको घर आएको मैले म त कस्तो सपना खड्काजी हेर्नुहोस् है मैले म घर बसिरहेको थिएँ है एकजना मान्छे बङ्गुर पालन गर्नु पर्यो पार्टनरसिपमा भनेर मसँग सल्लाह गरेर आयो मैले पनि हेर्नुहोस् मसँग पैसा छैन अहिले तपाईँ हालिदिने भए गर्छु भने पैसाको के चिन्ता हो खड्काजी भनेर झ्याप्पै 60,000 दियो हेर्नुहोस् है सुनेतली चिन्नु न जान्नुको मान्छेले त्यत्रो 60,000 दिएपछि मलाई कहाँ के गरौँ भनेर झ्याप्पै गर जुवामा हानेको मैले सुरुकै दाउमा 60,000 झ्याप्पै गयो
डरले मर्न आँटिरहे छटपट छटपट भएको थियो छट्टै बिउनेछु हो भरेर सोचनाको परेछ हौ बल्छी होइन बल्छी तपाईँ त पसिनै पसिना पुग्नुपर्छ के अन्त म हौ अहिले कहिले भन्नुहोस् खड्काजी तपाईँको त यो कुरो सपना मात्रै भयो मेरो त यस्तै विपना पनि घटिरहेछ एकजना खडानन्द भन्ने गुरुले धुर्मुससँग बङ्गुर पालन पार्टनरसिपमा गर भनेर मैले 60,000 रुपियाँ दिइरहेको छु कतै मेरो पनि यस्तै हालत त हुने होइन त्यो धुर्मुसलाई तपाईँले पैसा दिनुभएको हजुर सकियो मान्छे सकियो तपाईँको कन्फर्म पैसा हिँडो मान्छे कन्फर्म पैसा हिँडो न रहरले जन्म्यौँ हामी न त रहरले नै मर्ने हो नरहरले जन्मियौँ हामी नरहरले मरेरै हो जानी जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरि जानीमा ए भिनाजु दाउरा लिन हिँड त अनि दाउरा लिएर आउनु पर्छ दुई हात दुई पाउ जन्मिँदा खाली पेट कालसँग सबैको अन्तिम भेट हिँड न दाउरा लिन भनेको किन्द हिँड भने सुन्दैन दाउरा लिन हिँड न भनेको मेरो मेरो भन्नु नै के छ र मरि जाने ए बुढालाई फेरि कसले के सुनाइदियो बोलाएर बसिरहेछन् दाउरा लिन हिँड भनेको भारी जैन लोभको भकारी गरे पानी चोरी र चकारी अहिले कहाँ हिँड्या हो त हँसिङ खसिङ गर्दै म चाहिँ भने तेरैतिर हिँडेको थिएँ ल ल जाँदै गर म अहिले आउँछु छिटो आइज है छिटो आइज लुछा चुडी गरे नि कति मरे पछि तार दाग तिम्रो खबर के छ तिमी त्यो ब्याज प्रसादको छोरी मुड्की सम्झेन होइन हो त नि चिना चिना के सोध्या त अनि बिहे भयो छैन अनि तिमीलाई के थाहा छ हो मेरो बिहे भयो नि नभए नि के खाँचो पो भनेर सोचे थियो अब 4-5 दिनमा पृथ्वी शाखा जाँदैछ अब तिमीले बिहे गरेर यसो बुढाबुढी नारिएर हिँड्ने एउटा पिरेम भन्ने जिन्दगीको रमाइलो बाँकी थियो त्यसै जाने भयो ठिकै छ जाऊ छि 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 12-17 कुरा गरे खै के कुरा भनौँ भनेर आथी सबै बिर्साइदिएर मरे चोरको अनुहार परे बुढो ठिकै छ पृथ्वी डुब्दैछ त्यत्रो खबरबाट बेखबर छ म त ठिकै छ अब डुबे पनि डुबोस् जिन्दगीमा लोभ पनि गरिएन लोभ लालच गरेर पैसा पनि थुपारिएन अब त चाहिँ 1 रुपियाँ 2 रुपियाँ भनेर खर्च नगरी नगरी राखेको पैसाहरू त्यत्रो थुपारेको 1 रुपियाँ देख्न नपाइ जाने भइस सिद्ध के भयो पृथ्वी के हुने दोस्त डुब्ने भयो हल्ला त मैले पनि सुनेको थिएँ कहिले कहिले अब 4-5 दिन बाँकी छ होइन त्यही हा पुरोकाले बुढालाई लगाइदिएको त्यही भएर बुढा खालि त्यही भन्छन् हल्ला मैले नि सुनेको थिएँ हल्ला मैले नि सुनेको थिएँ सम्झाइदिन्छ कि भनेर ल्याएको तिमी नै भागेपछि कसले सम्झ हावा त हावै होला दाइ हावै होला यसले नै हावा भन्नु हावा हावा होइन तुवाले होला यार त्यहाँ तुवाले कस्तो तुवाले आयो त्यो तुवाले मेरो विचारमा त्यसै आएको छैन त्यो समुद्र उफ्रेर आएर कहाँको हिमाल पल्टा आयो उता पल्लो गाउँतिर त्यहाँबाट तुवा निस्किन्छ कि पल्टाए पनि गरेको थिएँ नि आज बिहान 4 बजीतिर पुरा सही हो कुरा सही हो होइन आइसक्यो तुवालो हेर पृथ्वी ध्वस्त त सुनेको थिएँ मैले 2012 पृथ्वी ध्वस्त भनेको थिएँ तुवालो सधैँ आउँछ त्यो हिमाल पल्टेको होइन कि बुढालाई कुरो लगाइदियो कसले
हिमालय चाहिँ पल्टिदैन यहाँ हिमालय छैन साथी कहाँबाट पल्ट्यो हिमालय यहाँ वरिपरि कहाँ छ हिमालय आज बिहान 3 बजेतिर गडेङ गरे सुनिस् तैँले चर्पी जाँदाखेरि म चर्पी जाँदा गडेङ त खुब काठमा थियो हुन्छ पृथ्वीको तल होला क्या केन्द्रबिन्दु हुन्छ नि त्यहाँ के भयो होला त्यो गडेङ गडेङ गरे थियो एकचोटि भुइँचालो चाहिँ गएन जान जान खोजेको थियो हल्ला चाहिँ हो यो हुनसक्छ यो हुनसक्छ होइन क्या हुँदै होइन क्या कस्तो होला तर अहिलेको अहिले त नहोला पनि फेरि नहोला पनि अब 3-4 दिनमा थाहा पाउँछस् तैँले 3-4 दिनमा उहाँ मलाई विदेशबाट समेत फोन आइसक्यो विदेशमा उहाँ ट्रेन पल्ट्यो अरे त्यसले पहिला ट्रेन पल्टिन्छ अरे क्या पृथ्वी ध्वस्त हुनु भन्ने पहिला मलाई समाज छैन कसले तिमीलाई एरियामै त्यसो भए त छोड्नु हुन्न नि भनिएको छु मैले त्यसलाई त समातेर लगेर चौकीमा जाख्नै पर्छ हो ल ल ल ल अहिले चाहिँ मैले फोन राखेँ पछि गर्छु ल राम राम होइन सुन्तली कसलाई के भएछ हेर न धुर्मु त्यो मेरो मामाको छोरा हो नि हो 60,000 रुपियाँ दाम खाएर कुन चाहिँ फटा भाल्ला अरे तर के अनि अहिले समातेर चौकीमा जाग्दिनला अरे अनि मैले पनि हो जाग्नै पर्छ त्यसलाई छोड्नुहुन्न भन्ने होइन कस्ता मान्छे निके भने अहिले त्यही त भने राम्रा मान्छे त एउटै फेला नपार्ने भए के हार्ने होला यो बाल्छी धुर्पे यता आउँदैछ ऊ बङ्गुर पाल्छ अरे फर्म मैले हेरिदिन जानुपर्ने अरे म फर्म हेर्न गइरहेको छ अरे भनेर भन्थे है ल ल नमस्ते सुन्दरी नानी नमस्ते अनि धुर्मसी खोइ त ऊ त बङ्गुर फर्म हेर्न गइरहेछन् भनिया साँच्चै हो हो ल यहाँ घरमा आएपछि मलाई भेट्न जाने भनिदिनुहोस् है हुन्छ हुन्छ त्यतिको लागि आइराति हेर न कतिसम्म दुःख दिन सक्यो भने नि बङ्गुर उपाल्ने फर्म मैले हेर्न गइदिनु पर्ने पाठा किनेर ल्याइदिनु पर्ने न पैसा दिन्छ क्या सुन्ताली मलाई अनि यस्तासँग चाहिँ किन गरिरहनु पर्यो त तिमीलाई अबदेखि चुपो लाएर घरमै बसिरह है कहीँ जानु पर्यो होइन नि भनिदिएको छु मैले स्वास्नी फेरि कति सोची होली मेरी हे भगवान मेरी आमा अब यो पैसा त यहाँ राखिरहनु नहोला जस्तो छ कहाँ लगाएर राख्ने होला त हेर कार्की तैँले मसँग 60,000 दाम लगेको 3-3 वर्ष बितिसक्यो उल्टो तँलाई मैले ब्याज बिना गरिदिएको छु अझै 3 महिना पर्खिनु भन्छस् अबको 1 घन्टाभित्र मेरो दाम तिरिनस् भने सम्झि तेरो यो घर ठेक लिलाम भयो हे भगवान् कसरी तिर्ने होला त दाम त हामीसँग ठ्याक्कै 60,000 छ हेर है तर मलाई 36% ब्याज चाहिन्छ ब्याज 36% के म 42% पनि तिर्न तयार छु ल्याउ होइन एकदमै दिनुपर्छ है साँच्चै भनिदिएको छु नि मैले 42% ल यो लिएर जाऊ है त्यो काजीको टाउकोमा हानेर पुक्लुकै लडाइदेऊ ल त ल काजी गरिब भनेर कहिले पनि नहेर्नु हामी पनि काम लाग्न सक्छौँ ए बाबा पैसा सापटी चाहिँदा चाहिँ काजीको गोडा ढोग्न तयार हुने अनि फिर्ता गर्नु पर्दाखेरि चाहिँ उल्टै धम्काउने
के भएका यी गाउँले मलाई हतार छ है बुहारी त्यो पैसा यहाँ ल्याउँछ कि ल्याउँदैन छ म त फाले हो कि भन्छ नि ल्याउँ काजे ल्याउँ यो चाहिँ उठाएको भाग मान्छेको छाता ढल्काइदेऊ यता खाम पर्यो निधार सम्झिछु भेट भयो हाम्रो त त्यही त ल ठोकरहरू सम्झिछु ल ठोकरहरू सम्झिछु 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 लड्नु भयो कि क्या होइन झन्नै चाहिँ लड्या सम्झिछु संसार बिना संसार अपुरो छ संसारले नै संसारलाई नजिक बनाइरहेको छ त्यसैले यसको महत्त्व ठुलो छ संसार भनेको घाँस बाँस कपास देखेन यहाँ आइएको जहाज आइरहेछ पढ्न थाल्यो क्या आइयो पास गरिसक्यो होइन र एउटा विषय लाग्यो क्या देखाएर यो गाउँमा बरा लिएर खै के पढ्लास् तैँले अब पृथ्वी नै पल्टिँदैछ अरे अब पल्टियो पृथ्वीमा के पढ्लास् के भने आयो नचाहिने कुरा नगर टाइन टु कुरा टाइन टु यत्रो विद्वानले भनेको कुरा टाइन टु हुन्छ अब उत्तरी ध्रुव नै अब दक्षिणी ध्रुवतिर जाने अरे अब यता उत्तर थियो नि अब उता उत्तर हुन्छ अरे अब उता यता पूर्व थियो नि अब उता पूर्व हुन्छ अरे कसरी हुन्छ मन लाग्दीसँग साटिने भयो अब हिमाल भएको ठाउँमा अब समुद्र हुन्छ अरे अनि समुद्रबाट चाहिँ यस्तो चुच्चोहरू यस्तो यस्तो निस्किँदै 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 गएर अनि माथि चुचुरो भएर हिमाल हुन्छ अरे त्यहाँ चाहिँ पृथ्वी पल्ट्याङै ठ्याक्कै पल्टिन्छ कुरै सिक्यो यो कुरा त मैले पनि अलिअलि हल्ला त सुने हो साँच्चै हो क्या हो अब यत्रो कुरा गर्दा हो र्या गर्छ हो नि अब पढेर के काम पढेर कामै छैन अब पढेर के गर्ने अब चार पाँच दिनपछि पृथ्वी पल्टिहाल्छ अब रिजल्ट त त्यहीँ देख्नै पाउँदैनस् अब त्यो रिजल्ट भन्ने हुन्छ नि तिमीहरूको त्यो नै थाहा हुँदैन त्यसलाई अब पृथ्वी पल्टिहाल्छ पढ्ल्याङ्गै ठ्याक्कै पाँच बल्ड्याङ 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 के हुन सक्ला त यो कुरो पढाए पढाए पाठ सोह्र दुना आठ भने आस्थ्यो पत्याउँदैनस् भने मैले के हार्नु त्यहाँ अब के कुरा गर्छ के कुरा गर्छ अरे माग्ने बुढोको हेलो त पृथ्वी साँच्चै नै धोत्तो हुन्छ तपाईँबाट गयो क्या हो ओहो माग्ने बुढा कता म त अब कता न कता बरु ब्याज प्रसाद चाहिँ कता म घरमा 50,000 रुपियाँ जम्मा भएर रहेछ अब गाउँका मान्छेले ब्याज लिन छोडी गए गैँका मुद्दती खातामा अलिक बढी ब्याज आउने रहेछ क्या त्यही भएर मुद्दती खातामा पैसा राख्न हिँडे मुद्दतीमा नराख बरु चल्तीमा राख अब मुद्दतीमा पैसा राखेपछि फेरि चाहिए बेला झिक्न सकिँदैन अब पृथ्वी पल्ट्यो भनेर चाहिँ पैसा झिक्न जानु पर्ला पैसा भने बेला झिक्न मिल्दैन अड्किन्छ ती अब पैसा मुद्दती खातामा ब्याज प्रसाद बारीको पाटामा होला भने डर भयो होइन साँच्चै होला त यो पर्ले हुने भने साँच्चै होला अरे अब कस्तो के भन्नु अब यस्तालाई अब पहिला त्यो हिमालमा कति हिउँ हुन्थ्यो सेतै हुन्थ्यो नि अहिले त कालो ढुङ्गाहरू मात्रै छ ढुङ्गा मात्रै क्या कालो अब पहिला हाम्रो गाउँमा कति बाघ आउँथ्यो अहिले बाघ एउटा छैन नि त छैन छैन बाघ त असाध्यै बाठो पहिल्यै थाहा पाउँदो रहेछ पर्ले हुने कुरा त्यो भएर परपरारै भागिसक्यो बाघ नआएको त जङ्गल फडानी भएर होला नि मन लादी जङ्गल काटा छ अनि कहाँबाट आओस् त बाघ अब छोरीहरूलाई बाघ यस्तो हुन्छ भनेर देखाउनु पर्यो भने बिरालो देखाउनु पर्ने भइसक्यो सियाल त आउन छोडिसक्यो जङ्गलमा नपत्याउनेलाई के भन्नु त अब बुद्धि छैन बुद्धिको बिर्को ठप्प छ होइन ती खडानन्द गुरु कहाँ चाहिँ दम्पत भाउन है गाउँमा कहीँ देखिँदैन न त्यो धुर्मुसीले डुबाउने हो मलाई त साह्रै दोधार भएको छ है तिर्का एकपल्ट यसो भेटेर हात देखाउनु पाए हुन्थ्यो कता हो कता गुरु होइन है बल्छी के भयो ए महोदय तपाईँले त्यो खडानन्द गुरुलाई देख्नु भयो खडानन्द गुरु यो गाउँमा भए पो देख्नु खडानन्द गुरु त अस्तिकै हप्ता बनारस गइसक्नु भयो त कसो त नानी धुर्मुसे धुर्मुसे नोकर
कुरो बुझ्नु छैन मिस्टर खड्काज्यू त्यो हजुरले अस्ति देखेको सपना फेरि एकचोटि सुनाइदिनुहोस् न असाध्यै राम्रो लागिरहेछ भने मलाई निलो कुर्ता सुरुवाल वालीको हो ओ त्यही सपना सुनाइदिनुहोस् न त्यो भन्दा छ आज राति चार बजेतिर देखेको सपना त यस्तो हरिफ छानी मुला कुरै नगर खड्काजी मिस्टर खड्काजी कुन चाहिँ कुन चाहिँ म पनि सुन्नु पर्यो ल त अनेका दोसाडी पनि आइलाग्छन् है सुनाउने बेला सुनाइदिनुहोस् न सुनाइदिनुहोस् म टक्क सँगले कालो चस्मा जिनको पाइन लाएर चाहिँ पल्सर बाइक भर स्टार्ट गरेर बाटोमा जाँदै थिएँ हेरौँ है जाँदै थिएँ गाँदै थिएँ गाँदै थिएँ बिच बाटोमा बिच बाटोमा बिच बाटोमा मैले पनि यस्तो छले मिरे झ्याप्पै हाने बोल्नु हो झ्याप्पै मिरे खाने त्यस पछाडि त्यस पछाडि त्यस पछाडि त्यस पछाडि तँ केटी म भएतिर आइहरू है ओहो झ्याप्प हात अगाडि मलाई मेरो पालो पनि यही हो मौका भनेर हात झ्याप्पै त्यसको हातमा राख्ने हेर्नु है त्यसपछि त्यसपछि के भयो भन्नु न मिस्टर खड्काजी हो के भयो त्यस पछाडि त केटीले मलाई झ्याप्पै अँगालो हाली हेर्नु है झ्याप्पै अँगालो हाली मैले पनि त्यसलाई झ्याप्पै अँगालो हाले मरे बिउँदाखेरि त सानोलाई पो हालिरहेको रहेछ मैले अस्ति नै भनेको थिएँ तिमीलाई तिम्रो नातिले ज्याकेट किन्न सक्दिन भनेर ज्याकेट कुराहरू आँखी होइन के मेरो भेट्न पो आँखी हुन्छ आज बाटमा तपाईँ त्यसै फुर्किरहेकै अनि सन्चै थिए हेर्न तँलाई नभेटा दुई चार दिन भयो कता के भएको कता के भएको दाजु हुन्छ थिएछ ल ठक्कै बसेँ म त अब होइन आँच नै भयो आँच नै म तपाईँसित भेट जानु पऱ्यो है भनेर चियासिया खायो अलिक टक्क आउँछु भनी सोध्दै थिएँ चिया बनाउनु पऱ्यो भनेर ल्याएँ हेर पानी त उमाले रङ पनि हालिसकेँ चिनी खोज्छु भेट्दिन ल कतिखेर सिधै अचो पत्तै छैन है नातिलाई लिनु पठाउँछु बुढी मान्छे जान्छु होइन नि त भनेर नाति खोज्छु नाति पड्के कता हो कता हेर्छ ल अनि त्यो नाति मलाई कति खाजाउनु सक्यो है ल अनि भन्नु खोजे के हो हेटेरी त्यहाँ नजाने कि मैले यति भनिसकेपछि त तपाईँ बुझ्नु पर्ने हो त यहाँ क्याउन्टिन छ नि कि चरा हालेर यो बङ्गुर पालनबाट उभो लागिँदैन रहेछ त्यही भएर यो बङ्गुर पालन चाहिँ नगरौँ होला यो कुरो त मलाई पहिल्यै थाहा थियो अब ती खडानन्द गुरु पनि उता बनारसतिर गयो अरे अब हेर धर्मसी अरू कुरा मलाई थाहा छैन त्यो मैले तँलाई दिएको 60,000 रुपियाँ चाहिँ फिर्ता लिएर रोएर हुन्छ पैसा फिर्ता ले हेर बल्छी दुःखको कुरा हिजो सुन्तालीले यो सर धोइदिन्छु भने मैले यो साटा पैसा छ भन्ने बिर्सेछु उसलाई लगेर मैले आलु मिची मिची धोइछु बल्छु 60,000 दाम त एकै पोको परेछ जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरी जानीमा ए बिनाजु भात खान जानु पर्दैन भात खान हिँड चार पाँच दिनलाई के भात खाने हो म त खान्न खुरुक्क हिँड भने भात खान खान्न म खान्न म खान् उता हेर त्यो त्यो पहाड अघि सिधा थियो है अहिले यस्तो अलिकति ढल्के जस्तो लाग्दैन तँलाई सिधा थियो नि त्यो सिधा थियो नि त्यहाँको सिधा अनि खुरुक्क भात खान हिँड भन्दा पहाड हल्लिसक्यो त्यहाँ
पहिले भात खान होइन अनि पहाड हलिएको हेर्छौ कि रुख हलिएको हेर्छौ कि जे हेर्दा नि हिँड भात खान पहिले पहाडै सरले अघि एक कम्बल यता थियो त्यो घरको छाना हेर्छ अघि यस्तो यस्तो के काम पर पायौ तिमी होइन तिमी मेरो दाई माग्ने दाई क्या माग्ने बुढो बुढाले त अनि सबै पृथ्वी ध्वस्त हुँदैछ पो भन्छन् त यो कुरो साँचो हो त भने साँचो हो भन्छ वहाँनिर वा जापानमा त्यत्रो पानी उम्लेर डाँडै छेकिसक्यो हिजो भर्खर अहिलेको कुरा मैले पत्ता लगाइसकेँ म त आज भोलि इन्टरनेटमा हिजोको कुरा आजै पो पत्ता लाग्छ त के भने तिमीले आउलु तिम्रो भयभरको जम्मै त्यो महँगो महँगो सामान लत्ता कपडा एउटा फुको पारेर यहाँ आऊ त जम्मै गाउँले भेला गरेर कता सुरक्षित ठाउँमा जाने भनेर सल्लाह गर्नुपर्छ अनि त्यो तिम्रो दाजु झुसे भनेको चाहिँ गरिब भए पनि दिमागको चाहिँ एकदम धानी छ है उसलाई पनि बोलाउनु लुजाउ त यो कुरो साँच्चै होला भने साँच्चै होला भनेर बसिराख्ने आजै समय छ यहाँ छिटो जाउँ न हतार भइसक्यो ल त ल छिटो यहीँ आउनु है आउनु चाहिँ फेरि कहाँ कहाँ केटा लाउनु हो तक्ने बुढा के भयो त्यो माग्ने बुढाले त अचम्मको कुरो सुनायो नि साँच्चै हो र भने हाउ साँच्चै हो र भनेर पो बसिरहेको रहेछ अस्तिको दिन भर्खर अमेरिकामा हावा हुन्डरी आएर जम्मै सुन्दरी घरभित्र लुकिरहेको छ कुरा बुझेको छैन हो र भने होइन त अनि इन्टरनेटमा जम्मै देखाइसके नि लु भयभरको जम्मै त्यो महँगो महँगो लत्ता कपडा सामान पोको पारेर यहाँ आऊ त भेला हुनुपर्छ जम्मै एकै ठाउँतिर भाग्नुपर्छ भिनाजीले त उधुम लाग्ने र अचम्म लाग्ने कुरो सुनाए म त विरक्त लागेर यता आयो हो नि अनि ठिक सुनायो नि तिम्रो भिनाजु भने कान्ता तेजिलो दिमाग भएको छ ठिक कुरो सुनायो नि वहाँनिर तिमीले सुनेकै छैनौ जर्मनीमा हिउँ परेर सबै घर ढाकेर मान्छे नै देखिएको छैन अरे हिजोको कुरा हो यो मान्छे पुरिएको अनि अब यहाँ पनि हुन्छ त्यही भएर अलिक छिटो छिटो भएभरको महँगो महँगो सामान तिम्रो किनेको भैँसीको अन्तिमचोटि दुध दुएर दुई लिटर जति बोकेर यहाँ आइहाल त महँगो सामान यो पनि त राख्नु पर्यो नि त्यो मेरो होइन हौ तिम्रो छिटो न सामानहरू लिएर आउनु सबै लु बटा जम्मै लु लु जम्मै यतिरबाट यहाँ लिएर आऊ त हामीले डाँडा काट्न आँट्यो सल्लाह गर्न आउनु ए आएछ लु बसौँ बसौँ घुसे लु बसौँ त के बहानी हो अब पृथ्वी नै पल्टिने भयो अनि यो कोही न कोही मान्छे त बाँच्ला नि 20-30 मान्छे कुनै टापुतिर भन्दा नि मैले एउटा कुरा सम्झेको अब 20-30 मान्छे बाँचे अनि तग्मे बुढो पनि बाँच्यो भनेदेखि अब बाँकी चाहिँ हामी जस्तै बाँच्यो भनेदेखि त तग्मे बुढाले कथा सुनाउन पाउने भयो अब नत्र उनीहरू पनि तिमीभन्दा बढ्ता लडाइँ लडाइहरू बाँचेर छैन भने त तिनीहरूको कथा पो तिमीले सुन्नु पर्ने भयो हौला कस्तो पीडा पनि छ हाँसो नि उठेर आउँछ यत्रो धेरै गरगहन कहाँ गरगहन हुनु मसँग गरगहन हुन्छ यो अस्ति उहेलाई पिँडाल थियो अनि माया लगाएर बोकेर त्यो भाग्दै जाँदाखेरि कहीँ पुगेर पोलेर खानुहुन्छ सलाई बोक्ने है मर्ने बेला खोकी लागेकोलाई मैले त बरस दाँत मान्ने बरसै छोडेछु हो दाइ अनि भाग्ने चाहिँ कता हो तग्मे बाजे भाग्ने कताबाट हो खोइ हाउ भाग्ने अरे यो सुरुमा चाहिँ यो पृथ्वी पल्टिन्छ भन्ने कुरा कहाँबाट आयो ल भनौँ त कसले भने त्यो कुरा माग्ने बुढाले हो त मलाई पनि है माग्ने बुढाले भने हो मलाई पनि माग्ने बुढाले भनेको मलाई त माग्ने बुढाले होइन है मेरो भिनाजीले भनेको मलाई पनि माग्ने बुढाले भने हो तिमीलाई चाहिँ कसले भने झुसे मैले त च्यापसाला हल्ला सुने हो हल्ला अरे लो भनौँ त लो सुनौ है यहाँ उसले पनि हल्ला सुनेको अरे हल्ला चलाउने मूर्ख हल्ला सुन्ने झन महामूर्ख कहीँ कतै साइन्टिफिक रिजन छ यत्रो यत्रो साइन्टिस्टहरू संसार हेरेर बसेको मान्छे छ उनीहरूले कसैले भनेको छ गाउँमा बसेर नाम मगन्द नारायण उसले हल्ला चलाएको जम्मै गाउँ छोडेर हिँड्न आँट्यो यस्तो पनि काहीँ कुरा हुन्छ यहाँनिर सबै भनेको यहाँ व्यक्तिगत स्वार्थको खेल हो नानी
आफ्नो स्वार्थ हुन्छ, घर किन्नुलाई हेरिरहेको हुन्छ, घर दिँदैन, बेच्नु मान्दैन। अब बेच्न नमानेपछि तिम्रो घरमा त भूत प्रेत रहेछ भनेर हल्ला चलाइदिन्छ, त्यसले गएर सस्तोमा बेच्छ, त्यस्तै हल्ला हो यो। हुनेवाला केही छैन नानी, संसारै पल्टिन्छ भनेपछि, संसार पल्टिने भएपछि त हामी संसारमै त भाग्ने हो नि, यत्रो पोका पत्यौरी लिएर भाग्नु किन हो? हौ ल हेर त, पोका पत्यौरा बोकेर आफ्नो घर जग्गा श्री सम्पत्ति जम्मै छोडेर भाग्दैछ। के परले सुरु भयो क्या? यो जमिन थरथर थरथर गरे त्यो लाग्छ। ओ लाखे तलपट्टि त्यो डोजरले सडक खन्देछ अहिले। जे गरे नि सुख छैन ए मेरी बासै, मेरी बासै, मेरी बासै।